यस समुद्घाटन समारोह स्थलमा आगमन हुँदैछ सम्मानीय राष्ट्रपतिज्यूको। त्यतिन्जेलसम्म यहाँहरूलाई धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। राष्ट्रिय धुनका लागि भागिन आउनुभएका स्वदेशी एवं विदेशी प्रदर्शनीकर्ताहरू, उद्यमी व्यवसायी मित्रहरू, सञ्चारकर्मी साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, आफ्नो व्यस्त कार्यतालिकाबाट नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2016 को समुद्घाटन गर्नका लागि समय दिनुभएकोमा आज हाम्रा प्रमुख अतिथि सम्माननीय व्यापार प्रवर्धन गर्न इच्छुक तमाम स्वदेशी एवं विदेशी प्रदर्शनीकर्ताहरूको हार्दिक स्वागत अभिवादन गर्दछु। यस वर्ष मेलामा छिमेकी देश चीन र भारतबाट भएको उत्साहवर्धक सहभागिताबाट हामी अत्यन्त उत्साहित भएका छौँ। मित्र राष्ट्र चीनबाट 90वटा र भारतबाट 70वटा स्टल मार्फत ती देशका विविध उत्पादन, प्रविधि तथा विविध सेवाको प्रदर्शन हुँदैछ। साथै मित्र राष्ट्र पाकिस्तान, बांग्लादेश सहित अन्य राष्ट्रबाट आउनु भएका प्रदर्शनीकर्ता एवं प्रतिनिधिमण्डलको पनि स्वागत अभिवादन गर्दछु। मेला प्रदर्शनीलाई विश्वभर नै व्यापार प्रवर्धनको एक सशक्त एवं प्रभावकारी माध्यमको रूपमा लिइन्छ। धन्यवाद अध्यक्षज्यू यहाँको महत्त्वपूर्ण मन्तव्यका लागि। अब हामी अत्यन्त महत्त्वपूर्ण घडीमा आइपुगेका छौँ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2016 को विधिवत रूपमा कलात्मक मानसमा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूमा म हार्दिक अनुरोध गर्दछु। जहाँ इन्धन छैन, जहाँ राजनीतिक उथलपुथल छ, जहाँ शान्ति सुरक्षा छैन, जहाँ लगानी मैत्री वातावरण सिर्जना भएको छैन र पनि हाम्रा व्यवसायीहरूले, हाम्रा उद्यमशीलतामा काम गर्ने व्यक्तित्वहरूले जे जस्ता उत्पादनहरू भएका छन्, जे जस्ता पहिचानहरू छोड्न सक्ने परिस्थितिहरू हामीमा विद्यमान छन्, त्यसलाई पनि बजारीकरणको निमित्त यस्ता अन्तर्राष्ट्रिय व्यापार मेलाहरूबाट सम्माहित गराउँदै, पहिचान गराउँदै हामीले अन्तर्राष्ट्रिय जगतमा प्रवर्धन गर्ने मुख्य ध्येय हाम्रो रहेको छ। मैले सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा यहाँ मैले भन्नै पर्छ, विगत वर्षहरूमा पनि यस्ता व्यापार मेला हामीले आयोजना गर्दै गर्दा हामीले समाज कल्याण मन्त्रालय अन्तर्गत भएको यो काठमाडौँको एउटा मुटुको रूपमा रहेको यो भूमिको बारेमा ध्यान आकर्षण गराएका थियौँ। उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य सङ्घमा लागेका मान्छेहरू लौरो र हतियार बोकेर अगाडि बढ्न सक्दैनन्, मात्रै राष्ट्र समृद्धिको लागि ध्यान आकर्षण गराउन सक्छन्। हामीले विगत 5 वर्षदेखि ध्यान आकर्षण गराउँदैछौँ। अन्तर्राष्ट्रिय व्यापार मेला, अन्तर्राष्ट्रिय पहिचान छोड्न सक्ने यो परिस्थिति र यहाँको भूमि र यहाँको म्यानेजमेन्ट देख्दा अत्यन्तै दुःख लागेको छ र आज सम्माननीय राष्ट्रपतिज्यूको उपस्थितिमा फेरि पनि म आग्रह र अनुरोध गर्न चाहन्छु, यसलाई परिष्कृत गरियोस् र हाम्रो इज्जत, हाम्रो मान र हाम्रो प्रतिष्ठा उद्यमी व्यवसायीहरूको मात्र होइन, आम नेपालीको प्रतिष्ठा माथि चाहिँ नि एउटा राम्रो परिस्थितिको निर्माण होस् भन्ने कुराको पनि म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। करिब 3 करोड जनता बसोबास गर्ने सिङ्गो नेपालमै प्रमुख बजार हुन सक्ने प्रशस्त सम्भावना रहेकोले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला आर्थिक क्षेत्रमा नवनिर्मित सोच र विचारमा उत्पादन, सेवाहरू र प्रविधिको प्रवर्धन गर्ने सबैभन्दा सशक्त र प्रभावकारी माध्यम बनिरहेको छ। र म अन्त्यमा यो इभेन्ट, यो मेला सञ्चालन गर्ने विषयमा उद्योग वाणिज्य महासङ्घका महानिर्देशकज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र विभिन्न उद्योग वाणिज्य सेक्टरमा रहेका मेरा आदरणीय अध्यक्षज्यू र पदाधिकारीज्यूहरू
लगायत सम्पूर्ण मेला कमिटीका सहसंयोजकज्यू लगायत सदस्यहरू जसले मलाई यहाँसम्म यो कार्यक्रमलाई लिएर आउने विषयमा सहयोग र सद्भाव राख्नुभयो, म उहाँहरूसँग कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। र यो मेला सफलताको लागि विशेष गरेर सञ्चार कर्मीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यसको गरिमालाई र यसलाई सबल र सफल बनाउनको निमित्त यहाँहरूको अत्यन्तै ठुलो सहयोग र सद्भावको आशा र भरोसा गर्दै अन्त्यमा फेरि पनि सम्माननीय राष्ट्रपतिज्यूले अमूल्य समय प्रदान गर्दै हाम्रो यो कार्यक्रममा पाल्नु भएकोमा फेरि पनि उहाँलाई हार्दिकतापूर्वक अभिवादन व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। ICC is extremely happy to partner the Federation of Nepal Industries in bringing a large group of companies from India to participate and showcase the Indian products. I think it's needless to mention the historic and the deep engagement and the long-lasting relations which India has with Nepal. The engagement between the people of both the countries, the engagement between the businesses have been there for centuries, and with the proactive measures which both the governments are taking, ICC is hopeful that these relations will reach a new high. The Indian businesses have very deep engagement in terms of trade, in terms of some large investments, including the large investments by the public sector companies here. 尊敬的尼泊尔总统阁下，尊敬的尼泊尔工商联合会会长阁下，女士们、先生们，大家上午好。Distinguished Honorable President, Mr. Pashupati Muraka, President of Federation of Nepalese Chambers of Commerce and Industry, ladies and gentlemen, good morning. 众所期待的第5届尼泊尔国际博览会今天正式开幕。在展览主办方尼泊尔工商联合会的热情邀请下，中华人民共和国商务部第3次组织中国企业参加此次展会。在此，我谨代表中国的主展单位，对各国嘉宾和企业界的代表光临表示热烈的欢迎和诚挚的谢意。Today, the expected 5th Nepal International Trade Fair is officially opened. It's the third time that the Ministry of Commerce of the People's Republic of China has been invited by the organizer, Federation of Nepalese Chambers of Commerce and Industry, to organize Chinese companies to participate in this fair. On behalf of Chinese Ministry of Commerce, I would like to express my warmest welcome and sincere gratitude to all of you present. China and Nepal are neighbors and close like brothers. Since August 1st, 1955, we have carried on highly effective economic and technical cooperation in the fields of trade, investment, project contracting, economic and technological exchange. It has obtained good achievement and formed a comprehensive and multi-level cooperation pattern. 目前，中国是尼泊尔的第2大贸易伙伴。据中国商务部统计，2015年中尼双边贸易额为8.66亿美元。Currently, China is the second largest trade partner of Nepal. कार्यक्रमका अध्यक्ष, माननीय मन्त्रीहरू, नेपाल उद्योग वाणिज्य महासङ्घका पदाधिकारीहरू, भद्र महिला तथा सज्जनवृन्द, 5औं अन्तर्राष्ट्रिय व्यापार मेलामा छिमेकी मुलुकहरू र स्वदेशबाट सहभागी हुन आउनुभएका व्यावसायिक तथा व्यापारिक समुदायलाई स्वागत गर्दै यस मेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाल लगायत छिमेकी मुलुकहरू भारत, चीन, बङ्गलादेश र पाकिस्तानको सहभागितामा हुने यस व्यापारिक मेलाले
दक्षिण एसियामा व्यापारिक सम्बन्ध विस्तार गर्न महत्त्वपूर्ण सघाउ पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। तीव्र रूपमा विकसित भइरहेको सूचना प्रविधि, विश्व व्यापारीकरण र उदारीकरणले ल्याएका अवसर र चुनौतीलाई ख्याल गर्दै स्वदेशी लगानीलाई प्रोत्साहित गरी आर्थिक कार्यक्रम मार्फत समतामूलक समाजको निर्माण गरेर जनतालाई सुखी र सम्पन्न बनाउने नै आर्थिक क्रियाकलापको लक्ष्य हुनुपर्दछ। यस क्षेत्रमा बेला बेलामा आइलाग्ने प्राकृतिक विपत्तिहरू, भूकम्प, बाढी, पहिरो र खडेरी जस्ता तथा मानव निर्मित सङ्कटबाट व्यापार व्यवसायमा समेत प्रतिकूल असर पुग्ने र अन्ततः सिङ्गो राष्ट्रिय अर्थतन्त्र नै धराशायी भई मानवीय सङ्कट समेत उत्पन्न हुन सक्ने कुरालाई मध्यनजर राख्दै सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माणका निम्ति ध्यान जानु आवश्यक पर्दछ। मेलामा सहभागी हुन आउनुभएका स्वदेशी एवं विदेशी पाहुनाहरूको काठमाडौँको बसाई सुखमय होस् तथा आपसी व्यावसायिक सम्बन्ध विस्तारमा सफलता मिलोस् भन्ने शुभकामना समेत प्रकट गर्दछु। अन्त्यमा विविध प्रतिकूलता र कठिनाइका बावजुद यो मेला आयोजनामा सहयोग पुर्याउने नेपाल सरकार, मेलाको आयोजना गर्न नेतृत्वदायी भूमिका खेल्ने तथा निजी क्षेत्रको भूमिका प्रवर्धन गर्न अहोरात्र खटिने नेपाल उद्योग वाणिज्य सङ्घ, अन्य सहयोगी निकाय र स्वदेशी तथा विदेशी व्यावसायिक सरोकारवाला पक्षलाई पुनः धन्यवाद दिँदै व्यापार मेलाले लक्षित उद्देश्य हासिल गर्न सकोस् भन्ने कामना व्यक्त गर्दछु। धन्यवाद। Deputy General Director, Indian Chamber of Commerce, मेलामा भाग लिन आउनुभएका स्वदेशी एवं विदेशी प्रदर्शनीकर्ताहरू, उद्यमी व्यवसायीहरू, भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरूमा अभिवादन टक्राउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घद्वारा आयोजना गरिएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2016 को समुद्घाटन समारोहमा गरिमामय उपस्थिति जनाउनुहुने सम्मान्य प्रमुख अतिथिज्यू सहित सम्पूर्ण उपस्थित अतिथिगणहरूमा नेपाली निजी क्षेत्रको सङ्घीय प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारले निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको सामाजिक आर्थिक विकासको अभियान गर्दै आएको साझेदारीलाई महत्त्वपूर्ण रूप दिँदै सम्मानपूर्वक स्मरण पनि गर्न चाहन्छु। आफ्नो अति कार्यव्यस्तताको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहको समुद्घाटन सहित समारोहमा सम्बोधन समेत गरिदिनु भएका निजी क्षेत्रमा हामी व्यवसायीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यूमा नेपाल उद्योग वाणिज्य महासङ्घ एवं मुलुकभरिका सम्पूर्ण उद्योग व्यवसायको तर्फबाट आभार सहित हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसैगरी आजको यस समारोहमा गरिमा बढाइदिनु भएका माननीय मन्त्रीज्यूहरू, नेताज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, नेपाल सरकारका अधिकृतज्यूहरू, महामहिम राजदूतहरू, कूटनीतिक योगका पदाधिकारीज्यूहरू, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, कार्यकारिणी समितिका सदस्यज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, मुलुकभरका सम्पूर्ण उद्यमी व्यवसाय मित्रहरू, सञ्चारकर्मी मित्रहरू, मेलामा भाग लिन आउनुभएका स्वदेशी एवं विदेशी उद्यमी व्यवसायी सहित सम्पूर्ण अतिथिगणहरूलाई यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Lastly, on behalf of FNCCI and entire private sector, I would like to thank the Excellencies, First Secretary of Indian Embassy, Counselor of Chinese Embassy, and dignitaries from different esteemed organizations, national and international participants for their valuable contribution. Thank you.